हेलो गाइज, आजको नयाँ हेलो ब्लगमा गाइस, हाम्रो स्वागत छ। दसैँ आज चाहिँ आज चाहिँ हामी यहाँ काटेर खाने है। नवरात्रिको 7औं दिन फुलपाती ओइ, है ओइ, ओइ। गाइज। आज चाहिँ हामी अष्टमीको दिनमा काट्ने भनेको बोका चाहिँ आज हामी फुलपातीमा काट्दैछौँ है। त्यो बलि हान्न नहुने भएको हुनाले आज हामी चाहिँ अष्टमीमा बलि हान्न नमिल्ने भएको कारणले आज फुलपातीमै काट्न लागिरहेको हो। यो गाइस हाम्रो बोका, हाम्रो दसैँ खाने बोका गाइस। ओइ पोहोर भन्दा साह्रै ठुलो छ है गाइज बोका हाम्रो अहिलेको चाहिँ। म बसिन है। बोकाले मान्यो है गाइज, मान्यो। जतो समय नै हुन्छ कि समय दाजुले एक दिन छ खुट्टातिर हान्नुहोस् है, खुट्टा भाङ्ने अस्ति कसको मारे खुट्टा छिनालेको। ओइ ओइ पखै बटारियो हेट्री यसले खोज्दैछ है, खोज्दैछ त नगरिकन भएन नि। यहाँ छोडेको छ र हेत्तेरी भन्छ यार। यहाँ बटारे छ, मिल्न परेन। त्यसै हुन्छ, छिन्न परेन। ऊ त्यसरी हेरी यहाँनिरसम्म घोप्ट्यो मान्छे यो समात यो भाँडोसँग पुच्छारसँग तर पुच्छार्ने समातेको छु क्या यतापट्टि यस्तो जिनिस त हुन्छ सजिलो पुच्छार्न त पर्छ अलिअलि होइन। लादिने दिन्छ पुच्छार्न तान्दैछु क्या हो, लादी खाले क्या होइन। समातिसक्यो भने हेत्तेरी उहाँ बसेर यार पुच्छारसँग खुट्टासँग यार कति सुगर छु यो त त्यस्तै हो। भैँसीलाई उत्ताने बनाएर छाला काट्दाखेरि पनि नाङ्गै बनाउँदाखेरि पनि मलाई माया लागेर मैले राँ पनि हानेको छु यार। चट्टै 45,000 यसले के खोजेको नबल त्यो त्यहाँ त्यो नबल है। मैले भन्दैछु आइ त यहाँ आइ त हेरौँ गिलास चल्छ त्यहाँ हो त्यो गोरेछ अहिले हाले ठाउँमा हो। त्यहाँ अझै गिलास
सेतो बाख्राको चाहिँ ऊ के अरे भुतलाई नदेख्ने है यत्रोबाट हाल्नु टाउको है टाउको लिएर जा यो मेन भनेको यार यो डराउनुको हो क्या मोबाइल सधैँ भुलिपछि कति छिटो जाउने हातले लुसेर हुन्छ है यहाँ त पिज्जा के फर्कम फर्काउ त अनि हातले लुसेर हुन्छ एकचोटि हाल्नु सर तेरा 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 के खै बाबा यसो बाबा छड्दिन् न भगवान रहेछ जीवन म त्यहाँ अलिक पानी हालिदिन्छु र यो टाउको बुझाउँछु हेरु उ त हेरि हाम्रो सबै लागि थियो होइन हातले लुक्नु ठिक हुन्छ हस् के हस् गरिदिन्छु यसो तान्दैछु गइहाल्नु मलाई के भन्न चाहने क्या ड्याडीले भन्नु न ए ऊ त्यो ताउल निकालेर उ भयो असल त बाबु टाउको हाल्छ के भयो आमा मम्मीले बढाएर यस्तो राख्यो म स्ट्यान्ड छ भन्छ र स्ट्यान्ड लिएर आउँछु हजुर बाबु टाउको मजासँग बुढाउँछ टाउलो फुकाएर कहाँ भन्नु त मैले राख्छु हो त्यो उ ताउलो निकाल बुढाइदियो झ्याला कुना पर्दैन त्यो अर्को हैन के पानी फर्काइदिनु ओडाल चाहिँ फर्काउनु के भयो के भयो अलि उताबाट पनि त कति वर्ष भयो
भर्खर माराने किनेर अनि कसरी देखिन्छ नि भैँसी त्यहाँ आएको काली त छैन कहाँ मामाले सपिङ गर्न जाने भनेर उता पुरेकै डुम्ने गर्दा गई म त अझै लाग्छ 1-1.5 घन्टा यहाँ निस्किनु भर्खर माराने यहाँ कोही छैन पाडी नि पाडीबाट भन्छु दार्जिलिङ भैँसी घाममा रोक्नु भरेर होइन भैँसी डोरी लाएर टाङ्दिने हो कि त्यहाँ बाँधो छ नि त घरमा छन त छ भैँसीदेखि डराउने छन् भरे के काम भैँसी फुकाएर गोठा ल्याउनु पर्यो अब खेतमा छ ए खेतामा हो त्यो बाँधेर हिँडेर ताँगेर त्यो काटिने बाँधेर जानु देखिन्छ तर म त्यही हुँदै गएदेखि देखेको पनि देखिन्छ बाँधेर जानु पर्छ उनीहरूले के हुने छैन नि खायो भने पनि देख्छु नि मैले घाँस खायो कि खायो त्यस्तो कुरो के थाहा छ राम्रो खाने लाउने देशर हालेर ल्याउँदा पनि एउटा साब्केमा ल्याउनु पर्छ कालो भाडा भयो अघि नै सकिएको कुहाउनेला भनेर आइरह पानी न त कस्तो बिग्रेको अब त त्यो ट्याङ्की भरि पानी मजाले पुग्छ होला नि यहाँ तरकारी खेतलाई तलको त्यहाँ लिक त भएन है त्यो ट्याङ्की ती केटाहरू सिपालु हुन् के काम गर्नु यहीँ दिनिसकेको कति गयो भन्थे है भत्किएर बस्नु बिचरा त्यो त लडेर उ भएछ नि त अलि हिजो लडेको अरे ढाड खुट्टा सब पुछार त हाल्टीहरि बुद्धि भोकेका जागा छोडेर के भयो लडेर चाहिँ ढाडसाड सबै बस्नु अरे ढाड खुट्टा कसको यो हजुरलाई एउटा कान्छाको एउटा हजुरको जीवन कान्छाको र हजुरको अंकलको यहाँ के कसलाई हो त नि त्यो बाबालाई हो अर्को एउटा ड्याडीको एउटा ठुलोको एउटा मेरो त्यो के साँच्ची म यहाँ खबर भएन र अचानक ल्याएर यो खुट्टा ट्याक्कै काट्नु भने फेरि अलिक मासु गर्नुपर्छ है निकाल्नु पऱ्यो मासु धुना र दिब्रे चिया होला नि खान्छे चिया होइन के चिसो हो भने चिसो खाऊ त हालेर खानुपर्छ गिलास सबै कता गर्छ नि माजेर ओ यहाँ पसारो छन् त्यता पुछेर लै धुन पाए पुछेर लयो पुछेर मोटुको छ विकलाले चाहिँ असक नखाने हेर्नु न कस्तो अप्ठ्यारो कि आफ्नो घरमा उ छ अन्त अडै लाउनुपर्छ मासु फेरि भोलि काट्ने रहेछ नि त उयो राको त आज काट्छ म त अहिले त खाना पर्छ छेस्का निस्किन्छ जस्तो लाग्यो यही हो पखाल्नु पर्छ मजाले पखाल्नु यो अचानक त त्यो खै के को भनेको थियो तुरतुरीमा मैले सोधेको थिएँ त्यसले किनेको रहेछ यत्रो ठुलो रोटी बेल्ने जस्तो एकदम कायदा के
कुनै के हो भन्यो त्यसले बजारमा पाइन्छ नि तर त्यो चाहिँ जहाँ काट्छ त्यही मात्रै काटिने के चोइटै ननिक्लिने के ऊ हाम्रो कान्छेले राखेन उपहार त्यो निक्लिन्छ त्यसले साग जस्तै के हो भने के एउटा नाम सबभन्दा अचैलो राम्रो भनेको आहितारी गरे आहितारी पाइन्छ नि रोग पनि लाग्दैन अरे आहितारीको अचैलो खुब राम्रो हो अनि एकदाका गोलाइँचीको असाध्यै राम्रो हुन्छ अरे भनेको थिएँ गोलाइँचीको निक्सिङ गरेछ गोलाइँची झुरो काठ हो र अनि मैले गोलाइँची कति दुःख गरेर झन् त्यस्तो बाङ्गो पनि त्यो पुरानलाई भनेर त्यो गेडेर झन् लिएर आएको काम लाग्यो सञ्जीवले कहाँ दिएको थिएँ कता भयो आहितारे भने कस्तो हुन्छ ए आहितारे भने बाख्राको खायो भने छियो नि त्यो सालको पात जस्तो यत्रो हुने दुर्गालालको खेततिर हुन्छ खेतको पुछारा कि त्यो वनमा ठुलो रुख हुँदैन क्या त्यसमा अब यो अहिलेको वर्ष चल्छ त्यसको राम्रो हुन्छ नि यत्रो यत्रो खायो भने त हारिन्छु म अचम्मै राम्रो हो ल यति होस् यो अहिलेलाई चल्छ बस्नु सक्नु कति चाहिँ प्यासेज काट्नु पर्यो अनि हेरि यस्तो त के हुन्छ नि मामा यिनीहरू त झ्याम्ती मसिनो खाजा खानु पर्यो पकाएर काम गरेपछि हो मसिनो टुक्रो बनाउने कि झ्याम्ती कसले काट्ने अन्तिर के अरे आमा काम गर्ने अनि कसले काट्ने रुख काट बस्नु क खोइ प्याज ल्याएर काट्नु जानी हुनु सबै थियो नि सबैको देखेको यस्तोको लहरी हुन्छ र हुन्न है हुँदैन त जम्मै काट्ने कि टुक्राउने मसिनो भुटो बनाएर यस्तो गर्दैछु यसलाई मसिनो काट्नु पनि दिन्छ नि अनि सबै एकै ठाउँ मिसाउने लहरी बनाउने जति मैले निकालिसकेपछि प्याज काट भनेको म कति नेपाली खोइ हेरि हान्न लगाइदिनु ओ खोला जाला नि फेरि लाग्दैछ कि मेरो राम्रो भाँच्ची हो नि बाख्रा नचल्ने यही त हो बाख्रा मात्रै चल्दैन मान्छे पनि चल्छ उसको पारी चितोको पारी अझ धराको खत्रीको जोइ तब तपाईँको कि त्यसको फोटो खसेर चाहिँ कि दसैँमा आएको रे कतारबाट छुट्टी मनाउन बाख्रालाई खानालाई पर्दैन मै चिटी गरेको छु छिटो गरेर मैले राम्रोसँग सोधेको थिएँ मैले त उहाँ त्यही फेसबुक युट्युबबाटै थाहा पाएको सोधेँ होइन एउटा पत्रकार आएर हालेको थिएँ युट्युबमा त्यसको घर तिनीहरूले त बनाइदिएर नि नगरपालिकाले हो तर वाद विवाद धेरै आयो यो घर बनाउँदा भनेको थियो कि मलाई आइहाल्छ नि त्यहीँका मान्छेहरूले चाहिँ अनि यस्तो हुन्छ अब उसको लोकल बासिन्दा होइन बाहिरबाट आएको केटी चाहिँ त्यहाँ आएको अनि त्यही भएर वाद विवाद आएको कारण थियो अरे उसको जग्गा जमिन छ होला उहाँ माथि नोरियामा त्यो एउटा टालो नि लिएको म यहाँ खोइ अहिलेको त्यो यहाँ पुछ्या टालो यो के भयो मुहा लाग्छ छलेको अलिक काट्न अलिक काट उता अलि उता बस अलि उता बस्ने सानो त आउन क्या आउँदैन भइरहेको ठिकै हो
काटेर पकाएर खानु पर्यो अनि छोइला बनाउने के बनाउने भन्यो पकाउने यसो जाँगा चलाउने खोइ गेडी फेरि यो ट्याक्क पारेर फ्याँका पकाउने यो चाहिँ किन यो चाहिँ कुन के फाल्नु अनि के हुन्छ नि यार अनि भएपछि चाहिँ छोइला खाने अहिलेसम्म केही पनि थाहा छैन ल्याएर गेडी टक्क चाहिँ पकाउने गर्नुपर्छ अरू त्यसको नि हुन्थ्यो है सबैमा हुन्छ सबै मान्छे त्यो अगाडिकोमा के सबैमा अगाडिमा हुन्छ हुन्न हुन्न के र अगाडिकोमा हुँदैन त्यो सानो भुत्ता धेरै म देखिनँ कि हुँदैन के हुँदैन त्यो पछाडि यो छाला त अहिले ऐनामा पुगिन्छ जान्छ होला है होइन त्यो छाला त अहिले ऐनामा सुकुटी पुगिरहेको गाह्रो भयो मलाई नि यहाँ बसेर काम गर्नु यस्तो गाह्रो हुन्छ तास खेल्दा त यस्तो हुन्छ सिलगढी मलाई बसेर सक्दिनँ पहिला सेक्युरिटी गार्डमा गर्दाखेरि हाततिर हो कि सिलगढी बरु दिनभरि कोदालो हान्ने सक्छु यो बसेर गर्ने काम सक्दिनँ म मौरी कति गाह्रो छ दिने छैन त्यही माथि ल्याउनु हो चिस्सा खाना मैले चाहिँ रामबाबु गाडी लगेको अब उनले नि अब भाइ भने दिए लैजाउँ त भने मैले कुरो राखेको भाइ मौरी खै त हामी के अरे एउटा पाल्ने रड थियो 1100 व्यवस्था गरौँ भनेको के हाम्रो यो उसमा पर्दैन भनेको म तिमीले 2 महिना घर उपलब्ध गराइदिन्छु भने अनि कति पैसा पर्दैन भनेर उ गरे अर्काको चिज अब त्यो मौरीलाई के अरे उ गरेर छुट्याएपछि 11 जस्ताको तस्तै फिट गरिदिनु पर्यो ए है किन दिइरहेन अर्काको यो हान्न दिन्थेँ मैले सकिनँ म हट्नु होइन न भाइ यहाँ अलिकति मासु निकाल्छु मतलब मैले छुट्याउन सकिनँ कि भित्री गर्नु नि किन आफिनु पऱ्यो अब टाउको पालो आयो टाउको त मैले सक्दिनँ नि टाउको मासु निकालेर पठाइदिन्छ त्यो त खुर्किनु पर्छ त सिङ काटिदिन्छ कान्छाले खुर्किन्थ्यो नि तर गर्दन चाहिँ ठुलो हो कि यो दिएको है बयरको भन्दै हो हेर्नु गर्दन कत्रो छ यो पाइले खिनाउनु गाह्रो हुन्थ्यो यसलाई चलेछ फेरि भनेको चलेर यार म त ऊ हुन्छ क्या डरै लाग्छ मलाई डरै लाग्यो त ठुलो मैले मामा हाम्रो भाइहरूले 48,000 को राम्रो ल्याउँदैन चट्टै पार्यो ए सबैजना पछि हटेको थिएँ अनि यो उसको के अरे पाटे माइतीले पाल्या भैँसी के देखिन दिनेशले म चाहिँ याद गर्छु त्यो हिँड्दाखेरि भैँस हुन्छ हेकुलोले कसैले नि मानेन हान्न मैले ढला त्यसलाई चाहिँ मार हाने होइन भन्ले हानिदिएको खै सानो चाहिँ बाबा है छोइला खाने मासु राखिदिन्छु भन्नुभएको नि काटेकै छैन भनेको त्यो खुरखुर काट्न राखिदिन्छु भन्नुभएको नि सम्झाएको त काट्दैन छोटो मात्रै बोलिरहेको नि कि म आइन खै पिर्का तपाईँ आएको छ पिर्का नलानु पनि चिप्लो मैले सोधेन छोड्नै थियो काटेर यार यसमा धुलो निकालेर यार खुट्टा खै खुट्टा उता काट्यो यो ऊ हो है मामा यो हेकुलो अच्छा छिनादैन त्यसलाई टुक्रै पारिदिनु त्यस्तै छुट्टै राख्यो यतिकै होस् है यो अहिले
यिनीहरू चाहिँ त्यो मासु आउने छन् भने ल्याऊ यो त मासु त यो हजुर निकाल्नु हो कि छैन नि अन्त ल्याऊ यो त्यो दिने त्यो करङ चाहिँ घुटाइदियो त्यति मासु पनि चाहिन्छ यो चाहिँ भा सब दुबै पोल्ने भए ग्यासमा पोल्यो किन भन्दा यही यतिमा मात्रै छ यो मात्रै काटेर लिएर गएर बोल्ने होइन मासु मात्रै काट्दैन त्यो चौतो मात्रै कानको त आयो नि त फेरि बोल्ने कति बोली के हो पहल तँलाई त्यो चला भनेकै छैन साबुन ला धु ल ल म यो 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 त अहिले नरी पार्ने हो कि यहाँ अझै हजुर हजुर त्यसलाई नि काट्ने हो अब त्यो म रामपुरे हो मामा हर मासुलाई टुकुरा फुलपा लिएर मामा हर छु रामपुरे यहाँ खसी काट्न आएको आज तास खेल्नु त कोही छैन सबै खसी बोकेर आज त भ्याइन होला ए खुर्पाले खुर्पा त्यहाँ माइलदाई कहाँ खेल्छन् नि माइलदाई कहाँ चितेली माइलदाई कहाँ त्यहाँ माइलदाई कहाँ खेल्छन् नि चितेली कहाँ त्यहाँ सधैँ हुन्छन् आजै काट्यो त्यहाँ ए यहाँ यता त फेरि नेवार गुठीको त फेरि भोलि काट्ने भने नि त नि मैले पनि त्यहाँ सरहरूलाई भने हो अन्त नभए म झर्छु अहिले अनि म फोन गर्छु नि तपाईँलाई ल भेन ल तास खेल्न चाहिँ कि पुरै त्यो ठाडो लाइनको मासु पछाडि कि लामा झ्याउरी बुढो ए ठुलो खेल खेल्दैन अरे 100 रुपियाँ चुसिँदा खेल्ने अरे त्यो नि भरा काट्न गएको थियो भरा हो त्यो एउटा निकालेर गरिदिन्छु सही हुन्छ आमाले भोसो लिएर लहरी मासु बोलेपछि मासु नै त हो यो निकालेर मासु छाला त खै आफ्नो घरमा पानी पाउँछ तँले त दिनुहोस् त अनि त्यो टुक्रा दिन्छु यो यसरी छ मासु मटन निकाल्नु दिनेश यसले हड्डी हान्छ यसले मन हान्छ फेरि यिनीहरू किन त के गर्छ अरे होइन मैले यो कराङ्गी फेरि छुट्याएर दिन्छु तँलाई अहिले टाउको पाएर हाने कि यो सानो छ नि अचाइन ए अन्त फुल्छ नि त्यसले त यसले सहिलो हुँदो रहेछ कि सानो सानो टुकटुक बनाउँछ सकिन हौ
क्यारी प्याज काटे गर्नु पर्यो भिडियो अन्त हल्लाउने अथवा त्यहाँ पिट्ने केटा सितान रेडी भयो दारू लिएर सितान रेडी भयो फेरि त्यो दारू डुब्दैन चौटै भाग्यो त हो फुलमा जानु थियो चौटा भयो 50 फेरि बोलाउन थाल्यो मम्मी कहाँ आउँछ त नि अनि आन्टी भन्न आफ्नो सुरे गर जे जे गरे कसको बराइनु गयो छोइले 50 चाहिँ हाम्रो सुकुटी बनाउँदै दसैँको सुकुटी है यो साथीहरू हाम्रो त खाने बेला भयो आइज भने भन्दैन कसले अरूले नै उहाँले होइन कि अरूले नै हेलो राम्रोसँग बसेको खाऊ हेलो हजुर त्यो आइप्याड चेन्ज गरेर दिदी त्यही सूचनाकोमा राखिदिए हुन्छ खाना न हट्यो आज नवरात्रिको 7औं दिन फुलपाती विशेष आज चाहिँ पूजाआजा जमरा पूजा गरेर बाहिर चाहिँ फुलपाती पूजा गरेर चाहिँ फुलपाती भित्राइँदै हाम्रो घरमा बाहिर चाहिँ भित्र जमरा पूजा गर्नुहुन्छ बुवाले नानी सेनले दिने है सेनले यस्तो त बाँधेन होइन नि त फेरि बोला खाली अब चाहिँ भित्र बुवाले पूजा गरेर सक्नुभयो अब चाहिँ बाहिर आएर पूजा गर्नुहुन्छ फुलपाती चाहिँ सबै सामानहरू जम्मा गरेर राखेर फुलपातीलाई पूजा गरेर टुक्रो टुक्रो बस्न त्यही अच्छा हो त्यहाँ टुसु टुसु बस्छ अनि लुगा पोलिन्छ नगर न त नकजिकन बस है सतीक्षा बाटिन भयो त जानी पल्टिन्छन् पाठो कराएको के एक्लै भयो नि त आज खाइदियो एउटा
नानी नआउ न त्यहीँ बस्नुपर्छ थकै लाग्यो थकै लाग्यो रे घन्टी बजा अनि हाम्रो बढाइ होइन नि त्यहाँ पटक छ ऊ त्यहाँ दुईटा ल ल ओइ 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 कहाँ म यहाँ उभिरहेको छु अब मैले गाडी गर्ने र खै लाइटर खै कता फालिदिने मैले अब यो कता राखेर कता पड्काएर फाल्ने खिचिरहेको त अनि कहाँ यहीँ छोडेको छ नि होइन यहाँ फाल्न लाग्यो नभएर नभएर हेलो छट पक्क पक्क साथीहरू ल है हाम्रो यसरी चाहिँ पूजा गरेर नानी आऊ दिदी सँगसँगै पखान कस्तो धक्का ल्यायो भने पखान भने हे तेरी जाऊ जाऊ डर लाग्यो पटकाले यहाँ देखेर डराएर मान्छे त छैन ल्याएन ल्याएन नडर भयो यहाँ जसरी हाम्रो चाहिँ फुलपाती भित्राएर सम्पन्न गरी फुलपाती भित्राउने काम है ल आजको फुलपाती भित्राउने काम चाहिँ सम्पन्न भयो छर्के पारेर भयो यो दुईटा थियो एउटा कताको छ